तपाईलाई कर्पोरेट नेपालको युट्युब च्यानलमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? अब कोरोनामा को आराम होला, ठीक। झन्डै 80 दिन पुग्नै लाग्यो। नागरिक लकडाउन झेलिरहेका छन्। तपाईँ उद्यमी व्यवसायीको बहुआयामिक समस्याहरू झेल्दै आइरहनु भएको छ। यो बीचमा कसरी सस्टेन हुने प्रयत्न गर्नुभयो? के गर्नुभयो? व्यवसायलाई एक ढङ्गले चलाउने, कर्मचारीलाई तलब खुवाउने, राज्यले कर तिर्नुपर्छ भन्ला त्यो दायित्व पनि कुनै न कुनै मोडमा पुरा गर्नुपर्ने थियो। कसरी व्यवस्थापन गर्नुभयो? सुरुका 10-15 दिन त अलिक आनन्द पनि आयो। भगवानले पठाएको अवसर, छुट्टी, बिदा मनाउने बेला हो जस्तो लाग्यो। त्यसपछि पनि केही दिन ठिकै हो जस्तो लाग्यो। तर जब मैले व्यवस्थापनका कमीहरू सरकारका देखेँ, हाम्रा अव्यवस्थित क्वारेन्टाइन और होल्डिङ सेन्टर्सहरूको विषयमा मलाई जानकारी भयो, ज्ञान भयो र चाहिँ हाम्रा अव्यवस्थित यो सीमा नाकाहरू अथवा चाहिँ हाम्रो छिद्रहरूको जानकारी हुँदै गयो। तब मलाई चाहिँ यो अलिक ज्यादती भयो जस्तो लाग्यो। हामीले चाहिँ नि लकडाउनमा समय खेर फालिरहँदाखेरि कोरोना कन्ट्रोलको खासै ध्यान नगएको जस्तो लाग्यो र चाहिँ अलिअलि उद्योग लाग्नु लाग्यो। अब जहाँसम्म उद्योग व्यापारको कुरा छ, तपाईँ हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। उद्योग व्यापार त झन्डै शून्य प्रायः छ। अब म चाहिँ लक्की भनौँ कि अनलक्की भनौँ, म यस्तो क्षेत्रमा छु, मेरो मुख्य क्षेत्र भनेको औषधिको क्षेत्र हो। अब भन्दाखेरि सबैले भन्छन् औषधि खुल्या छ, मोजै होला, आनन्दै होला भन्छ। खुल्या छ। अब यो मेरो अफिसमा करिब 80 जना बस्थे। आजको दिनमा सायद 5 जना बस्छन् होला। फ्याक्ट्री पनि चलेको छ, नचलेको छैन। तर मेरो पूर्ण क्यापासिटीको सायद 25-30% क्यापासिटीमा चल्छ होला। औषधि पनि बिगाएको छ, नबिगाएको छैन। तर त्यही 20-25% को हाराहारीमा बिग्छ होला। तर पैसा उठिरहेको छैन बजारबाट। तपाईँले भन्नु सरकारले कर, अब दायित्व त सरकारको कर लिने दायित्व पनि हो। अब अलिकता मान्छेले सुन्दा पनि हास्यास्पद, जेठको 25 गतेभित्र सबै अग्रिम कर बुझा भन्दाखेरि तपाईँ र अरू जनताहरूले सुन्दाखेरि के लाग्यो होला? हामीले अकुत सम्पत्ति कमाएर कहीँ लुकाएर राखेको, छिपाएर राखेको छ। अब यिनीहरूले घर जग्गा बेचेर ठुल्ठुला महँगा गाडी बेचेर पैसा तिर्नाउँछन् भन्ने ठाने होला। तर त्यस्तो त होइन नि। हामी गयौँ, रिप्रेजेन्ट गऱ्यौँ, कुरा गऱ्यौँ। सरकारले एउटामा 12 दिन थप्दियो, एउटामा 20 दिन थप्दियो। सरकार संवेदनशील भएन, मलाई यस्तो लाग्छ। सरकारको ध्यान कोरोना कन्ट्रोलमा गयो, त्यो अत्यन्त राम्रो कुरा, तर भइरहेको छैन। सायद यो हाम्रो लकडाउन गर्दाखेरि 3 जना कि 4 जना जम्मा नेपालीहरू सङ्क्रमित थियो। 2 जना हो सङ्क्रमित हुनुहुन्थ्यो। अहिले 4000 टपिसकेका छ। दिनकै 300 को सङ्ख्यामा बढिरहेको भन्दाखेरि कहीँ न कहीँ सरकार चुकेको छ। त्यो कुरा हामीले मान्नै पर्छ। तपाईँ त नेपाली उद्योगी व्यवसायीको छाता सङ्गठनको नेता पनि नेतृत्व गरिरहनु भएको छ। उद्योगी व्यवसायीका थुप्रै समस्याहरू यो बिचमा देखिए। कर्मचारीलाई तलब खुवाउने सन्दर्भ रह्यो, त्यस पछाडि जति क्षति बिहोर्नु पर्यो त्यसमा कुनै मोडालिटीमा राहत उपलब्ध गराइदियो सरकारले भन्ने थियो। छिमेकमा धेरै देशहरूले 7 समुद्र पार पनि राहतका धेरै कुराहरू आए, सरकारले ल्यायो। हामी कहाँ पनि बजेट आयो, त्योभन्दा अगाडि दुई चरणमा सरकारले हामीले तिमीलाई राहत दियौँ भनेर घोषणा पनि गरिदियो। कसरी हेर्ने? होइन, मलाई लाग्छ हामीले राहत माग्नु सायद हाम्रो गल्ती थियो। र मलाई लाग्छ मेरो व्यक्तिगत हिसाबमा हामीले राहत मागेको पनि थिएन। अरू देशमा जस्तो छिमेक मुलुकमा अमेरिका अथवा युरोपमा जस्तो हामीले चाहिँ नि डाइरेक्ट क्यास इन्सेन्टिभ दियौँ भनेर त्यस्तो खालको कुरा कहिले पनि गरेनौँ। हामीले के गर्यौँ भन्दाखेरि हाम्रो तलब दिन आवश्यक छ, त्यसका लागि वर्किङ क्यापिटल हुन्न। चक्रघट्टी नघुमेसम्म धान पिसिन्छ, पिसिँदैन। पैसा पनि त्यस्तै हो। तपाईँ खल्तीबाट मेरो खल्तीमा नसरेसम्म अथवा मेरो खल्तीबाट फेरि अर्को ठाउँमा नसरेसम्म भ्याल्यु एड हुँदैन, प्रफिट हुँदैन। सरकारले यस्तो सिम्पल कुरा पनि बुझ्दैन। र हामीले बेलामा के भनेको थियौँ भन्दाखेरि हामीलाई हाम्रो अर्थतन्त्रको GDP को 5% बराबरको राहत दियो। सायद राहत भन्नु गलत थियो। त्यो हामीले सित्तैमा मागेको पैसा थियो। सहुलियत दियो।
हामीले सहुलियत पनि मागेको होइन, सहुलियतसम्म ठिकै छ। हामीले भने के हो भन्दाखेरि हामीलाई लोन देऊ आफ्नो सहुलियत दरमा र हाम्रो लोनहरू रिस्केड्युल गरिदेऊ, 2 अथवा 3 वर्षमा हामी पैसा तिर्छौँ। हामी सरकारको पैसा जुन कि हाम्रै पैसा हो, जनताको पैसा हो, फोकटा खान मागेको थिएन हामीले। तर कसले के कसरी बुझिदिए मैले यसमा चाहिँ मलाई यकिन भएन। तर चाहिँ मलाई लाग्छ त्यसलाई चाहिँ गलत अर्थले लियो। यी हुने खानेहरूलाई यी चाहिँ 4-4 करोड 3-3 करोडको गाडी चढ्नेहरूलाई के को राहत चाहियो? हाम्रो लागि पनि सायद मागेका थिएनौँ। अरबपति मात्र छन् त नेपालमा। सालभरमा 20 लाखको व्यापार गर्ने व्यापारी पनि छ, सालभरमा 1 करोड मात्र गर्ने व्यापारी छ। ती हाम्रो चाहिँ साथीहरूले कति कमाउँछन् होला र? तर अर्थमन्त्रीले कुरा बुझ्नु पर्यो। 3 खर्बको राहत प्याकेज ल्याइदिएको छु, अझै पुगेन भन्ने हो र? चस्मा मलाई मगाइदिनुहोस् न उहाँबाट, कहाँ आएछ मैले हेर्नु पर्यो। अब 3 खर्बको राहत पनि कसले पायो? नेपाली जनता कोही खुसी छ? एउटा चस्मा ल्याइदिनुहोस् मलाई, त्यो हेर्नु मन लाग्यो मलाई। 3 खर्बको राहत सरकारले नदिएको पनि छैन है। अब पर्यटन क्षेत्रमा सरकारले केही न केही अवश्य दिएको छ, कृषि क्षेत्रमा पनि छ केही न केही होइन। कतिले भन्ला पुग भन्ला अपुग भन्ला त्यो एक ठाउँमा छ। तर बेसिक पर्यटन क्षेत्र र कृषि क्षेत्रले देशको जिडिपी कति तान्छ? देशको जिडिपी सबभन्दा बेसी तान्ने के हो भन्दाखेरि सर्भिस सेक्टर हो। सर्भिस सेक्टरले के पनि पाएन। त्यसपछि ठुलो सेक्टर कृषिले अलिकति पायो। त्यो किन पायो? मैले खोजेको कुरा अर्थमन्त्रीजीको बजेटमा अथवा नेपाल सरकारको बजेटमा के कुरा खोजेको भन्दाखेरि देशलाई आत्मनिर्भरतातर्फ लैजाने बजेट मैले खोजेको। त्यो चाहिँ मैले कहीँ पनि रत्ती गरेको भेटेँ। यसले देशलाई आत्मनिर्भरतातर्फ लैजाने। यहाँ साना उद्योगको कुराहरू छन् होइन। हामी जहिले पनि इम्पोर्ट गरेर मात्र खाने, हामीले यहाँ कतिपय चिजहरू यस्ता भन्दै अब हवाईजहाज बनाउन सक्दैनौँ, ठिक छ, इम्पोर्ट गर्नु पर्ला। अहिले तुरन्तै कम्प्युटर बनाउन सक्दैन, इम्पोर्ट गर्नु पर्ला। ठुल्ठुला अब घडी बनाउन सक्दैन, इम्पोर्ट गर्नु पर्ला। ठिकै छ, कति निर्माणका सामग्री कतिवटा होला जुन कि हामीले बनाउन सक्दैन, इम्पोर्ट गर्नु पर्ला। मसिनरी बनाउन सक्दैन ठुल्ठुला, त्यो इम्पोर्ट गर्नु पर्ला। तर दाल चामल भात तरकारी इम्पोर्ट गर्नुपर्छ, खसीको मासु इम्पोर्ट गर्नुपर्छ। त्यतातिर सरकारले किन ध्यान नदिएको? आज हामी बिस्कुटमा आत्मनिर्भर छैनौँ, तैपनि हामीले हरेक दुकानमा विदेशी बिस्कुट किन देख्छौँ? त्यसलाई रोक किन नलाउने? म त प्रष्टसँग भन्छु, हामीले कुनै पनि विलासिताका विदेशी सामानहरूलाई 1 अथवा 2 वर्षसम्म, त्यसमा के पर्छ नभन्नु फेरि मेरो साथीले आएर मलाई नै चुट्लान् है। विलासिताका सामानहरू 1 देखि 2 वर्षसम्म हामीले बिल्कुलै निर्यात बन्द गर्नुपर्छ। चकलेट र विद्युतीय गाडीको सन्दर्भ बडो पेचिलो र चर्चित रह्यो। यसमा मलाई त केही पनि पेच लाग्दैन। अब चकलेट सहिलो भयो, बच्चाले खाने भयो, मिठै भयो, राम्रै भयो होइन। म बुढा मान्छे, डायबिटिक मान्छे, चकलेट खान्न। तर तैपनि चकलेटको महँगा चकलेटमा 40% लगाइरहेकोमा 30% ल्याउनुमा मलाई लाग्छ त्यो बेतुक कुरा हो। त्यो आवश्यकै थिएन, छोइराख्नुपर्ने कुरै थिएन। चकलेटमा अरू 10% बढाए पनि केही पनि फरक पर्दैन थियो। हानिकारक रक्सी र चुरोट मात्र होइन, चकलेट पनि हानिकारक। यति कुरा हामीले बुझ्नुपर्छ। चकलेट जसरी हामीले बच्चाहरूलाई खुवाउँछौँ, द्याट इज भेरी भेरी ब्याड फर देयर हेल्थ। त्यो हिसाबले यसलाई त म रक्सी र चुरोटको दर्जामै राख्छु होइन। अर्को के हो भने विद्युतीय गाडी। अब ज्ञानी मान्छेकोमा कसरी अज्ञान आयो मलाई थाहा छैन। विद्युतीय गाडीमा हामीले भन्सार किन कम गर्यो? भन्सार यस कारणले कम गर्यो कि हामीले कार्बन फुटप्रिन्ट कम होस्। त्यो युनाइटेड नेसनको मिलियन डेभलपमेन्ट गोल 17वटा मिलियन डेभलपमेन्ट गोलभित्र पर्ने कुरा हो होइन। त्यसले गर्दाखेरि हामीले के गर्यो भन्दाखेरि कसरी कार्बन फुटप्रिन्ट कम हुन सक्छ, त्यो सोचले गर्दाखेरि अस्तिको दिनमा लास्ट इयरको बजेटमा हामीले विद्युतीय गाडी ल्यायौँ, सहुलियत दिएको। अब तर्क के आयो भन्दाखेरि महँगा यी गाडीहरू केही पैसावाल व्यक्तिहरूको विलासिता शौकमा चढ्ने गाडी। कुरा त्यस्तो होइन। मान्छेहरू त ओहिरो लागेको थियो। खासमा त्यति महँगो हुनुपर्ने गाडी पनि होइन। तर के भन्छ विद्युतीयको त्यसमा चाहिँ नि
लाग्ने जुन ब्याट्री छ त्यो ब्याट्री महँगो हुनाले त्यो गाडी महँगो भयो। म त भन्छु विद्युतीय गाडीलाई अझै सस्तो गर्नुपर्छ। तर उहाँलाई भन्दाखेरि पनि सरकारलाई समस्या के पर्यो भन्दाखेरि जुन उठ्ने राजस्व छ नि पेट्रोलबाट अथवा डिजलबाट उठ्ने राजस्व घट्ने भयो। सरकारलाई यो कुरामा खुसी छैन। तर राजस्व गर्ने उहाँले एक ठाउँमा के पनि भन्नुभएको छ, त्यो जति पनि हामीले त्यो सब्सिडी हो त्यसले 2 वर्षलाई पेट्रोल किन्न पुग्छ। आज हामी सायद 40 रुपियाँको दरमा 40 रुपियाँको भावमा पेट्रोल किन्दैछौँ होला, हामी बेच्छौँ 110 रुपियाँ। यो कुरा सबै सोचेर जानुपर्छ। तपाईँ अत्यावश्यक सेवाभित्र पर्ने औषधि उत्पादकको एकजना पायोनियर उद्यमी। हजुर। नाकाबन्दी पछाडि एउटा सन्दर्भ उठ्यो, तपाईँहरूले विभिन्न फोरममा दाबी गर्नुभयो, सरकारलाई लगेर प्रोजेक्सन बुझाउनुभयो, यति गरिदेऊ हामी आत्मनिर्भर बनिन्छौँ, आजै हाम्रो बजार हिस्सा यति छ। त्यसपछि आजसम्म आइपुग्दा बजेटले यो औषधिमा आत्मनिर्भर बन्ने बाटोमा चाहिँ के दिएछ यो बजेटबाट? यो बजेटले 2 वर्ष अगाडि एउटा बिगारे कुरालाई सुधार दिएको छ, तर त्यसमा पनि अपूर्ण तरिकाले सुधारेको छ। 2 वर्ष अगाडि के गरिदियो भन्दाखेरि अब हामी घाट नलाग्ने उद्योग पऱ्यौँ। 2 वर्ष अगाडि हाम्रा केही चाहिँ एक्सिपियन्स त्यसलाई के भन्छ सहायक कच्चा पदार्थ भन्छ। सहायक कच्चा पदार्थहरूलाई 10% ड्युटी 13% भ्याट लगाइदिनु भयो उहाँले नै। र साथसाथै हाम्रो चाहिँ यो क्लाइमेट कन्ट्रोलका इक्विपमेन्टहरू र हाम्रो प्यानल बोर्डहरूलाई पनि त्यस्तै गरी लगाइदिनु भयो होइन। उहाँले आधा सच्याइदिनु भयो, तर त्यो प्यानल बोर्ड र एसभ्याक सिस्टम भन्छौँ हामी, जुन कि हामी भित्रमा फ्याक्ट्रीमा हुने क्लाइमेट कन्ट्रोल सिस्टम हो, त्यो चाहिँ यथावत तरिकाले यो कुन चाहिँ भ्याटको नियमले दिन्छ यो मैले बुझिनँ। फिनिस प्रडक्टमा भ्याट नलाग्ने, मेरो र मेटेरियल अथवा मेरो कन्स्ट्रक्सन मेटेरियलमा भ्याट लाग्ने, यो कुन चाहिँ चिजले दिन्छ? 12 वर्षको हामीले कराइरहेको नेपालमा प्याकिङ मटेरियल बन्छ, त्यसैले तपाईँले चाहिँ वीड लाइक टु बाई फ्रम नेपाल, हामी नेपालबाटै खरिद गर्न चाहन्छौँ। अब नेपालमा चाहिँ भ्याट छुट छैन, तर विदेशबाट ल्याउँदाखेरि हामीलाई 1% आउँछ, त्यसले भ्याट पनि लाग्दैन। नेपाली मुद्रण उद्योगलाई पनि त्यो सुविधा दिने हो भने नेपालमा व्यापार बढ्न सक्छ। उहाँहरूको सायद 1.5 अरब रुपियाँको व्यापार थपिन सक्छ भनेर 12 वर्षको कराउँदा सुन्नु भएन। अहिले फाइनली उहाँ चाहिँ यसबाट चाहिँ त्यो सुन्नुभएको। अब हामी नेपालमा किनेको सामानमा पनि हाम्रो केही चाहिँ प्याकिङ मटेरियलहरूमा भ्याट फिर्ता दिने व्यवस्था मिलाएको छ भने सरकारले। तपाईँले 12 वर्षको कुरा गर्नुभयो, 12 वर्षदेखि हामी केही चिज गर्न पर्यो भनिरहेका छौँ, तर सुनवाई भएन। तपाईँहरू त वैकल्पिक सरकार पनि, सरकारको जत्रै झन्डै संरचना देशभर फैलिएको पनि छ, तपाईँहरूलाई पनि नसुन्दो रहेछ है, जुनसुकै प्रकृतिका सरकार आए पनि। सुन्नुहोस् न, यस्तो सुन्ने नसुन्ने कुरा भन्दा मलाई यस्तो लाग्छ कि अब यो अलिक तगडा सरकार आएको 2-2.5 वर्ष भयो, 3 वर्ष जति हुन्ला होइन। अब जेठाहरू 3 वर्ष हुन्छ होला, त्योभन्दा अगाडि सरकार त के सरकार 6 महिना 9 महिना 8 महिना 12 महिना सरकार हुन्थ्यो। हामीले कुरा गरे एउटा मन्त्री चट्ट ठिक्क सबै मिल्यो, भरे बजेट पेस गर्दा अर्कैले गर्थ्यो, त्यो हाम्रो पहुँचै पुग्दैन थियो। तर एउटा कुरा चाहिँ के सत्य हो, तपाईँको कुरामा म आजको दिनमा आएर हिजोको कालमा भन्दा निजी क्षेत्रलाई हेर्ने तरिकामा सरकारको दृष्टिकोणमा सधैँ फरक आएको छ। निजी क्षेत्रलाई एकदमै महत्त्व दिइएको छैन। हालांकि हाम्रो के अरे यो उसको प्रस्तावनामै, हाम्रो यो संविधानको प्रस्तावनामा के भनिएको छ भन्दाखेरि 3 खम्बे अर्थनीति भनिएको छ। समाजवाद उन्मुख 3 खम्बे, त्यो 3 खम्बा मध्ये 1 खम्बा हामी मेजर। तर दिनुपर्ने वेटेज निजी क्षेत्रलाई कहिले पनि दिएको छैन सरकार। निजी क्षेत्रलाई माइनस गरेर अगाडि बढ्न खोज्छु भन्छ। कुनै पनि सरकारले आजको मितिमा आजको दिनमा यदि त्यसरी सोध्छ भने त्यो गलत सोचाइ हो, गलत बुझाइ हो। निजी क्षेत्र जसले जिडिपीको झन्डै 70% थाल्छ, त्यो क्षेत्रलाई बिल्कुलै सम्मान नगरिकन अगाडि बढेर सरकार पनि जान सक्दैन। मलाई लाग्छ कुनै न कुनै दिन सच्चिएला, आज नभए अर्को बजेटमा सच्चिएला, अथवा पूरक बजेट पुसमा आउँछ त्यसमा सच्चिएला। उहाँले चुक्नु भएको छ। उहाँले अर्थमन्त्रीले पहिला के भन्नुभएको थियो, 2 वर्षमा गाडी खान्छु त्यसपछि ताली खान्छु। अब म के गर्नु जस्तो लागिरहेको छ, आश्चर्य भइरहेको छ मलाई होइन। अब बजेटलाई नकार्न पनि सकिन्न। तपाईँ कति नम्बर दिनुहुन्छ यो बजेटलाई, यो सारा सिनारियोलाई? पढा लेखा मान्छे, म डाक्टर हो र पढा लेखा मान्छेले पो नम्बर दिन्छ। म डाक्टर भइदिएर नम्बर दिँदै थिएँ, म डाक्टर होइन, मलाई नम्बर दिनै आउँदैन।
म खुसी छैन ल यति हो। अब अलिकति लकडाउनको विषयमा कुरा गरौँ। तपाईँ लकडाउन आरम्भ भएको केही समय पछाडि नै अब चाहिँ नहुने रहेछ यसरी, अब मोडालिटी चेन्ज गरौँ, कुनै एउटा तरिकाबाट उद्यम व्यवसाय सञ्चालन गरौँ, इकोनोमीलाई चलाइराखौँ भन्दै आउनु भएको थियो। आजका दिनसम्म पनि त्यो वेमा सरकार टोटल्ली कन्भिन्स भएको जस्तो चाहिँ देखिएन। सरकारले बुझेन या हामीले बुझाउँदैन? सरकारले भन्नुहोस् न, मलाई याद छ सरकारले कहिले पनि विज्ञसँग सल्लाह नै गरेन। मलाई लाग्छ पहिलो पटक विज्ञान राखेर 72औं दिनमा सरकारले छलफल उच्च स्तरीय कमिटीले 72औं दिनमा पहिलो पटक करिब 20-25 जना विज्ञहरू, जसमा अर्थशास्त्री, डाक्टर र यो चाहिँ यो सर्वरोग सम्बन्धीका डाक्टरहरू भए, अरू विदहरू भए, विभिन्न विद, त्यसमा हामी विद चाहिँ थिएनौँ। हामी थिएनौँ, सबभन्दा पीडित चाहिँ हामी चाहिँ थिएनौँ त्यसमा। 72औं दिन आएर बल्ल सोच्यो। त्यसैले गर्दाखेरि यसको हामीले विरोध गर्नु पर्थ्यो। विरोध त अहिले अवज्ञा भइरहेछ। अब अवज्ञालाई मैले समर्थन गर्दाखेरि फेरि यो देशको विरुद्ध लाग्यो भन्ने हो कि मलाई डर पनि त्यसमा छ होइन। यो मुलुकमा जे पनि हुनसक्छ, तर अति भएपछि अवज्ञा हुन्छ। हेर्नुहोस्, तपाईँहरूले यो कुरा कहिले पनि नबिर्सनु। हामीले पञ्चायत किन फाल्यौँ? अति भयो, हामीले अवज्ञा गऱ्यौँ। म यहाँ शासन चेन्ज गर्ने चाहिँ कुरा गर्दै छैन है, म यहाँ लकडाउन खोल्ने कुरा मात्र गर्दैछु। फेरि तपाईँहरूले तिरका तार बनाइदिनुहुन्छ होइन। अब यहाँ लकडाउन अति भयो के, एउटा सानो दुकान थापेर बस्ने मान्छेलाई के भयो होला भन्नुहोस् त। न्यु रोडमा हिजो भयो, आज पनि भयो, ठाउँ ठाउँमा मैले देखिरहेको छु यो भयो होइन। गल्लीभित्र चाहिँ सबै खुल्या छन्, 5 स्टार होटल सबै खुल्या छन्, ठुल्ठुला डिपार्टमेन्ट स्टोर सबै खुल्या छन्। ती बिचरा दिनको 3000 रुपियाँ बेच्ने एउटा व्यापारीले व्यापार गर्न नपाउने। सरकारले त्यो किन सोचेन? सरकार किन त्यति संवेदनशील भएन? जब यो सरकारले के भन्छ, गरिबको लागि आएको सरकार भनेर भन्छ, हाम्रो लागि त होइन होला। तपाईँहरूले यो लकडाउन अवधि आरम्भ भए पछाडि संस्थागत रूपमा गएर सरकारको उच्च पदस्थहरूलाई भेटेर आफ्ना कुरा राख्न त पाउनुभयो? राख्न त कति राख्यो यार। हाम्रो कामै सिंहदरबार धाउने काम थियो। अफिसमा काम छैन, 100 बस्यो, 1-2 घन्टा बस्यो, त्यसपछि दौडेर गयो सिंहदरबार, कहिले गयो यो मन्त्रालय, कहिले गयो ऊ मन्त्रालय। नराख्या होला त। हामी मात्रै किन, अरू पनि थुप्रै संस्थाहरू छन् नेपालमा, उद्यम व्यापारका थुप्रै संस्था, उहाँहरू पनि जानुभयो, तर सुनवाई चाहिँ खासै भएन। यसै गरी अघि बढियो भने कति दिन ठेकिएला? तपाईँका पनि कर्मचारीलाई तलब खुवाउनु पर्ला। ती साना उद्यमहरू त तपाईँले भन्नुभयो 3000 को व्यापार ज्योतिषी हो र कति दिन ठेकेला भन्ने होइन। मलाई त धर्मराइसक्यो। म धर्मराइसकेँ। मेरो 10-15-20% भए पनि व्यापार भइरहेछ। म धर्मराइसकेँ अहिले। आज झन्डै 80औं दिनमा आउँदाखेरि मलाई अप्ठ्यारो भइसक्यो। यस्तो समय थियो पनि नहुनेहरूलाई के भयो? यस्तो समय थियो जति बेला यस्ता सङ्कटहरू आए भने निजी क्षेत्रका छाता संस्थाहरूले सरकारलाई दबाब दिन मास र्याली निकाल्थे। हामी त्यस्तो इतिहास पनि देख्थ्यौँ। दबाब दिन्थे कुनै फोरमबाट, सार्वजनिक सुनवाई गर्थे। त्यो विषयमा नसोचेको होइन, तर हामीले के सोच्यौँ भन्दाखेरि हामी अलिकता डिसिप्लिन नागरिक पर्यो। अब हामीले त्यस्ता खालका दबाब दिने हो भने केही गरी, अब हामीले गर्नु त काठमाडौँमै हो विशेष गरी, हुन त जिल्लामा साथीहरूले गरिराख्नु भएको छ। काठमाडौँमा हामीले केही गरी गऱ्यौँ। त्यस्तो गर्दाखेरि सडनली कोरोना केसहरू स्पाइक भन्ने सारा दोष हामीलाई आउँछ। हरेक आउने व्यक्ति, त्यो उद्यमी व्यापारी सबै विवेकशीलै होला भन्ने के थाहा छैन। हरेक आउने व्यक्तिले मास्कै लगाउला भन्ने के ग्यारेन्टी छ? हरेक आउने व्यक्तिले यसरी नापेर 6 फिट डिस्टेन्समा बस्ला भन्ने के ग्यारेन्टी छ? त्यो सोच अगाडि राखेर, किन हामीलाई पनि माया छ नि त, नेपाली जनताको माया छ। हामीलाई यो रहर छैन कि नेपालमा भोलि 2 लाख पुग्यो भन्ने रहर छैन। यो 4000मै अन्त होस्, 4 देखि 5000 बिचमा अन्त होस्। कुनै न कुनै तरिकाले कोरोनाको कहर खत्तम होस् भन्ने हाम्रो चाहना। हामीले त्यो अप्सन नसोचेका होइनौँ। हामी मण्डला जान पनि नसोचेका होइनौँ है। तपाईँलाई भन्दैछु प्रश्न, हामीले जाने सोचेकै दिन अरू कुनै एउटा ग्रुपले गरेछन् मण्डलामा, 5-6 हजार व्यक्ति जम्मा भएछ होइन, मैले सुनेपछि। तर त्यो प्रकारको विरोध गर्न मिलेन। तपाईँले सायद याद होला 11 वर्षदेखि अगाडि हामीले महासङ्घले जब
काठमाडौँ करिब 17-18 दिन बन्द हुँदाखेरि विशाल र्याली गर्यो। त्यसले चाहिँ एक किसिमले ठुलो त्यो बेलाको शक्तिशाली राजनीतिक चाहिँ एउटा खेमा त्यो ब्रेक थ्रु नै थियो। हामीले ब्रेक थ्रु गरेका थियौँ होइन। र त्यसपछि अहिले आएर त्यो गर्ने अवस्था पनि छैन, कुरा पनि छ। हामीले त्यस्तो खालको गर्नु सोच्नु पनि हुन्न, गर्नु। अब कोरोना तपाईँले अघि पनि भन्नुभयो दिनमा 200 देखि 300 को हाराहारीमा बढिरहेको छ। नागरिकको जनजीवन थप कष्टकर बन्दै गएको छ, उद्यम व्यवसायले सङ्कट हुँदै गएको छ। यस्तो विषय बिचमा विकल्प के हुन सक्ला राज्यसँग जसले ठ्याक्क केही गरिदिन सकोस्? एउटा त सबभन्दा पहिले यो आरडिटी भन्नेलाई बन्द गर्नु पर्यो। 10 खरब होस् कि 10 अरब होस् कि 20 अरब होस् कि 30 अरब होस्, शङ्का लागेका जनताको PCR विधिबाट परीक्षण गर्नु पर्यो। अर्को पनि के कुरा बुझ्नुपर्छ भन्दाखेरि कोभिड-19 जसलाई तपाईँ नोभल कोरोना भाइरस भन्नुहुन्छ, त्यो कुनै खतरनाक रोग चाहिँ होइन है। म विज्ञ भएर बोल्दै छैन, प्लिज यसलाई चाहिँ हेर्ने मान्छेहरूले आफ्नो तरिकाले बुझ्नु होला। यो त्यति साह्रो खतरनाक रोग होइन। यसको मोर्टालिटी रेट भनेको 2.5% छ। अब युरोप अमेरिकातिर धेरै देख्नुभयो, किन भन्दा धेरै वृद्धहरू मऱ्यो र उहाँहरूसँग थुप्रै जति पनि दुःखद निधन भयो संसारका जनताहरूको, उहाँसँग केही न केही अन्डरलाइन कन्डिसन्सहरू थियो। अन्डरलाइन कन्डिसन हेल्थ कन्डिसन भन्दाखेरि इदर देव डायबेटिक, इदर देव हाइपरटेन्सिभ और क्यान्सर एन्ड अल दोस थिङ। यो 3 महिनाको दौरानमा झन्डै 3 लाख कोरोनाले मार्यो। झन्डै 4 लाख कमन कोल्डले मरेका छन्, इन्फ्लुएन्जाले मरेका छन्, त्योभन्दा बढी एक्सिडेन्ट 4 लाख चान्सुनले मरेका छन्, क्यान्सरले करिब 12 लाख मरेका छन्। होइन, मतलब मृत्यु राम्रो भन्न खोजेको चाहिँ होइन, यसलाई ग्लोरिफाई गर्न म चाहन्न। तर के भन्दाखेरि हामीले अब के सिक्नुपर्छ भन्दाखेरि हामीले कोरोनासँग बाँच्न सिक्नुपर्छ। हाम्रा आदतहरूलाई चेन्ज गर्नुपर्छ। जस्तो नेपालीको एउटा शानदार आदत छ, छिङ गर्यो, हात थुक गर्यो, यो चिजलाई बन्द गर्नु पर्यो। मास्क लगाउने आदत, हात धुने आदत, यसलाई बेसी गर्नु पर्यो होइन। यही संसारले होइन विपदसँग 200 वर्षभन्दा बेसी बाँचेको। विपद त थियो त, प्लेगसँग करिब हामी 300-400 वर्ष बाँच्यौँ प्लेगसँग। र बिचमा एकचोटि इन्डिया सुरुवात हो कहाँ आउटब्रेक भएको थियो, तर त्यसपछि प्लेग देखिएको छैन। HIV एड्ससँग हामी अझै बाँच्दैछौँ, इबोलासँग हामी अझै बाँच्दैछौँ। तपाईँले मैले चाहेर आँटेर यसरी बन्द गरेर बस्ने हो भने कति दिन बन्द गरेर त्यसले बन्द गर्नु मिल्दैन, फर्दर बन्द गर्नु मिल्दैन। अब हेर्नुहोस् 87% अफ द केसेस घरमा बसेर नर्मल तातोपानी खाएर निकाल्छ। त्यसमध्येमा 3%-5% केसेसहरू अलिक कडा हुन्छ। एकछिनलाई भनौँ नेपालमा चाहिँ 50 लाख भयो, 50 लाखको 5% कति भयो हिसाब गर्नु हो मलाई 2.5 लाख। 2.5 लाखमा 1 लाखलाई जति भेन्टिलेटरमा राख्नु पर्यो। मैले एकदम हाई फिगर लिँदैछु, त्यो हुनेवाला छैन, त्यो हुँदैन है। तर हामी तयारी त्यसरी हुनु पऱ्यो कि हामी कोरोनासँग बाँच्न सक्नु पऱ्यो। आजको दिनमा कोरोना भनेर घरमा चाहिँ नि चुकुल लाएर बस्ने हो भने त के पनि हुँदैन। भोलि कोरोना होइन भोकले मर्छौँ। हामी गरिब नहुनेहरू हो, हामी जस्ता गरिब न, म आफूलाई धेरै धनी भन्नु पनि चाहँदैन, यिनीमा छैन पनि। हामी जस्ताहरू ठिकै छ, 3 महिनामा नमराउनु रह्यो, 6 महिना 1 वर्षमा हामी पनि भोक लाग्नु। जस्तो कोरोनासँगको लडाइँ यो राष्ट्रिय लडाइँ हो, अर्को अर्थमा अन्तर्राष्ट्रिय स्तरको लडाइँ हो। सबैले कुनै न कुनै रूपले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। सरकारले आजका दिनमा संस्थागत रूपमा जे गरिरहेको छ प्रयास कोरोनाबाट जोगाउनका लागि कसरी हेर्नुहुन्छ? अनि बजेट अनुसार खासै खराब छ। कोरोनामा सरकारले बजेट 10 अरब खर्च गरे, ठिकै होला, खर्च भए पनि होला, भएन होला म भन्नु, त्यसमा शङ्का उब्जाउने ठाउँ छैन। तर व्यवस्थापन पक्षमा हामी कमजोर छौँ होइन। र यो मान्छेको हिँडडुल व्यवस्थापनमै आउँछ, हिँडडुल गर्ने कुरामा र चाहिँ हाम्रो नाकाहरूलाई, हाम्रो सीमाहरूलाई सुरक्षित राख्ने कुरामा हामी चाहिँ अलि राम्रो भएनौँ। र हामीले चाहिँ यो होल्डिङ सेन्टरको व्यवस्था पनि राम्रो गरेनौँ होइन। यो चिजलाई चाहिँ सरकारले सकारात्मक रूपमा सोच्नु पर्यो कि वी हेभ फेल्ड, हामीले साँच्चै यसमा फेल भएको। नत्र भने आजभन्दा 80 दिन अगाडि 3 जना भएको ठाउँमा आज 4000 चान्चुन हुनुपर्ने आवश्यकता थिएन। जुन प्रकारले भारतबाट चाहिँ नेपालमा नेपाली मजदुरहरू उहाँहरू
नेपालको बोर्डरसम्म आउनुभयो कोचेर। आज सायद प्रधानमन्त्रीले यही शब्द प्रयोग गर्नुभएको थियो, बस रेलमा कोचेर आउनुभयो, त्यसले गर्दा बढेको। साँच्चै कुरा त्यो कुरा पनि साँचो कुरा हो होइन भने यहाँ लेभल 3 मा नत्र भने त प्रवेश गर्नै थिएन हामी के, लेभल 1 मा रहन्थ्यो हामी। नेपालमा के थियो त्यही दुईवटा चाहिँ नि, एउटा फ्रान्सबाट आएको सानो नानी एउटा थियो, अर्को चाहिँ नि युकेबाट आएको दुईजना, एकजना आएको अनि आमालाई सरेको, तिनटै केस थियो। त्यहाँबाट सुरु भएको होइन र बन्द। यो क्षमताको प्रश्न हो कि संस्कारको प्रश्न होला? सरकारले यति अवस्था, क्षमता भने के, संस्कार भने संस्कार हामी कामै गर्दैनौँ, लेट आवरमा काम गर्छौँ, क्षमता यहाँभन्दा बढी गर्ने हामीसँग स्रोत साधन नै थिएन। क्षमता छैन भने त म मान्दिनँ। नेपालमा जस्तो विद्वान व्यक्तिहरू सायदै संसारमा पर क्यापिटा कहीँ होला, नेपालमा जस्तो पिएचडी डाक्टर सायदै कुनै देशमा होला होइन। क्षमताको कुरा गर्दिनँ, अलिअलि संस्कारको कुरा हो र अलिअलि हाम्रो चाहिँ नि राष्ट्र सेवक चाहिँ अर्को चाहिँ नि संस्कारकै पक्ष, क्षमता त छ। अलिकति महासङ्घको राजनीतितिर आउँदा, महासङ्घमा राजनीति हुँदैन सबभन्दा पहिलो कुरा मेरो सुन्नुहोस्, त्यसपछि जानुहोस् अगाडि। तर तपाईँहरू आफै तपाईँहरूका मिटिङहरूले जे निर्णय गर्यो भनेर बजारमा सुन्न पाइन्छ, हावा नचले त पाप पक्कै हल्लिन्न थियो होला। मिटिङमा के निर्णय हो? खेत प्रस्ताव पारित गरियो भन्ने आइरहेको छ। अब चुनावको नजिकका कुराहरू छ। हेर्नुहोस्, म एउटा महासङ्घको एउटा पदमा रहेको मान्छे हो होइन। मैले अहिलेसम्म माइने उठाइरहेको छैन। अब नर्मली हामीलाई 3 दिनभित्र हामीले माइने उठाइने पाउँछौँ, यो बन्दाबन्दी कारणले माइने नआएको होला। मैले पनि तपाईँहरूकै माध्यमबाट सुन्न पाएँ कि खेत प्रस्ताव भन्ने यस्तो खासमा केही आएको थिएन। कुरा चलेको थियो डेफिनेटली, कुरा त अरू पनि विभिन्न चलेका थिए। कुरा डेफिनेटली एकजना साथीले कुरा उठाउनु भएको थियो। अब त्यहाँ यसमा चाहिँ नि अब हाम्रो बहस भनेको इसी मिटिङ कहिले बोलाउने कुरामा थियो। इसी भनेको कार्यकारी समिति मिटिङ कहिले बोलाउने कुरामा थियो, मुद्दा त्यो थियो होइन। अब हामीले त्यो मुद्दामा चाहिँ नि विभाजितै भएर कार्यकारी समितिको मिटिङ अहिले बोलाउने भनेर भने त्यो चाहिँ नि पूर्ण सहमतिमा भएको होइन। तर त्यो खास एकजनाले हामी छलफल गर्दै थियौँ, खास एकजनाले कुरा उठाएको, अरू कसैले हो पनि भनेको छैन, होइन पनि भनेको छैन। अब मैले पनि एउटा तपाईँहरूकै यस्तो एउटा अनलाइन पढ्दै मलाई यसो हेरेँ के हो यो, कहाँ छलफल पनि भएको छैन। र एउटा कुरा के भन्दाखेरि खेत प्रस्ताव जस्तो महत्त्वपूर्ण कुरा चाहिँ विविधमा आउनु हुँदैन, त्यो मूल एजेन्डामा होइन। मूल एजेन्डामा आउनुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यो मूल एजेन्डामा सिम्पल हाम्रो एजेन्डा थियो 54 साधारण सभा भन्ने मतलब थियो र विविध भन्ने थियो, विविध भइहाल्छ। यो त यस्तो कुरा हो कि अब अर्थमन्त्रीजीले त्यहाँ चाहिँ नि विविधमा चाहिँ नि बजेट भाषण पर्ने कुरा जस्तो भयो, यो कहीँ नहुने कुरा, कहीँ नभए जात्रा हाँडी गएको जात्रा भने जस्तो कुरा भयो। त्यो पनि मैले बुझ्न सकेको छैन। अब मैले भनेको छु कि एकचोटि त्यो पाउँ भनेर, के अरे मैले पाउँ के रहेछ कसो रहेछ, मलाई लाग्दैन कि यो पारिँदै भएको होला त मलाई चाहिँ लाग्दैन। जस्तो तपाईँहरूको छातामा तल बस्नुहुने हजारौँ उद्यमी व्यवसायीहरूले आजका दिनमा मान्नु पर्यो खेत प्रस्ताव पारित भएको छैन। मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्, मैले नदेखेसम्म भन्न सक्दिनँ। म अहिले के भन्नु सक्छु भने घाम लागिरहेछ भन्न सक्छु, किनभने त्यो झ्याल खुल्ला छ। झ्याल बन्द भएर सायद त्यो पनि भन्नु सक्दिनँ। अब मैले खेत प्रस्ताव भएको चिज मैले पढेकै छैन, मैले कसरी मानौँ एकजनाले लेख्दैमा। बहुमत अल्पमतका कुरा पनि आउलान्, बहुमत पक्षले त्यस्तो चिज चाह्यो भने माइन्युटमा लेखिएर आउला, त्यति बेला महासङ्घको आन्तरिक एउटा कुरा के प्रश्न छ भन्दाखेरि पदाधिकारीको कार्य हाम्रो अधिकार प्रष्ट छ। हाम्रो अधिकारले त्यस्तो महत्त्वपूर्ण कुरालाई निर्णय गर्ने अधिकार हामीले दिएको छ। महासङ्घको आगामी साधारण सभा जसले नेतृत्व चयन गर्दछ त्यसको विषयमा केही तात्विक निर्णय हो वा छलफलले? साधारण सभा विषयमा के पनि कुरा होइन, हामीले चाहिँ खालि इसी राख्ने, इसीले साधारण सभाको तिथिमिति तोक्छ भन्ने कुरा। अब इसी चाहिँ सायद असारको 8 गते हाम्रो कार्यकारी समितिको बैठक बोलाएका छौँ। त्यो कार्यकारी समितिको बैठकको मेजोरिटीले अब चाहिँ नि अब साधारण सभा कहिले गर्ने होइन
अब धेरैजसो साथीहरू चाहिँ नि साधन सकेसम्म छिटो गरौँ भन्ने चाहिँ पक्षमा हुनुहुन्छ। अब हामीले अस्ति नै गर्न खोजेका थियौँ खासमा। अब यो सरकारले लकडाउन थप्दा थप्दै त त्यसो भन्दैमा हामीले एउटा कुरा के पनि बुझ्नुपर्छ भन्दाखेरि विभिन्न ब्याङ्कहरूले आफ्नो साधारण सभाको घोषणा गरिसकेको अवस्था, परिसङ्घले पनि आफ्नो साधारण सभा घोषणा गरिसकेको अवस्था, त्यस्तो अवस्थामा हामीले घोषणा गर्नुहुन्न भन्ने मलाई चाहिँ लाग्दैन होइन। अब हामीले घोषणा गर्दा गर्दै यो विपद बढ्दै गयो, यो 4000 को 20,000 पुग्यो, काठमाडौँमा निकै चर्क्यो, साथीहरूले आउनै मुस्किल भयो भने त्यो त मुस्किलै पर्छ। भोलिको कुरा कसलाई के थाहा, न तपाईँलाई थाहा छ न मलाई थाहा छ। जिज्ञासाहरू सकिए, तपाईँको जिज्ञासामा यति कुरो छोट्यो, मैले यति कुरो थप्नुपर्छ भन्ने केही महसुस गर्नुभएको छ भने प्लिज। अरे यार यति लामो कुरा के कुरा गर्नु छ र छैन। महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै थ्याङ्क यू, नमस्कार।